तपाईहरुले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न। अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ। उहाँको नियुक्ति 6-7 महिना भन्दा बढी भएन होला है। अहिले एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु 6-7 महिना भन्दा बढी उहाँको नियुक्ति भएन होला। र तपाईको आफ्नै क्रियाकलापहरू पनि शंकास्पद छ। त्यसको वान अफ द एभिडेन्स चाइना फाउन्डेसनको कन्ट्री रिप्रेजेन्टेटिभको एक्टिभिटिज, भिसा एक्सपायर भइसकेको कन्ट्री रिप्रेजेन्टेटिभलाई तपाईले सँगै लिएर हिँड्ने। अब यो चाहिँ छ त्यो चाहिँ छैन, हामीसँग के छ के छैन, कसरी कुन सञ्चालन भइरहेको छ भन्ने कुरा आम पारदर्शीको रूपमा लिनको निम्ति एउटा श्वेतपत्र जारी गरौँ। नेपाल सरकारले कुन एनजिओसँग पैसा दिने बाइलाटरल मल्टिलाटरल भन्ने कुरो हाम्रो चाहिँ अर्थ मन्त्रालयमा वैदेशिक शाखा नै छ। अनि टिएरसेल अहिले भर्खर एउटा हेपी जस्तै मन्त्रीलाई नि एउटा सदस्य किन जाने भन्ने होला, जो आज उहाँ हुनुहुन्छ अरूले नि होला नि त। त्यो परम्परा अन्त्य गर्नलाई कानुनै बन्नु पर्यो। नेपालको नियम कानुनमा कुन छ, कुन प्रिन्सिपलको स्वीकृतिमा 1.5 लाख रुपैयाँ सरकारी स्कुलको छुट्टै खडा गरेर पैसा खुवाउने चलन छ। के कहाँ कमजोरी छ त्यो कानुन बनाउनेमा चाहिँ सहयोग गर्न सकिन्छ। यो किन 32 वर्ष पुरानो 5%, 10% मात्रै त्यहाँ जाने, अरू त्योभन्दा अत्यधिक बजेट यो कागजी प्रक्रियाहरूमा मात्रै सीमित रहने कारणले गर्दाखेरि आज यसको प्रभावकारिता, यसको उपादेयता माथि प्रश्न उठेको छ। मैले सुनेको मन्त्री जस्तो भद्र भलाद्मी मान्छेलाई पाएर देख्दा भलाद्मी त्यति व्यवहारिकमा त्यस्तो मसँग चाहिँ केही छैन। सरसर्ती भन्नुभयो कसरी हिजोको अवस्था किन 5 करोड थियो, के अवस्था थियो र 5 करोड भयो। तपाईँहरूले सुधार गर्दाखेरि 17 करोडमा पुग्यो भने हामीलाई अहिले नै मैले भन्नु खोजेँ, तपाईँले त्यो थ्योरीमा सर भन्नुभयो यसको अवस्थामा चाहिँ यस्तो थियो र अहिले यस्तो भयो भन्दाखेरि कानुनी भन्दा पनि नैतिक प्रश्न। किनकि कानुनमा त हामी यति लुफुल छौँ, किनकि हाम्रो नेपालीको बानी नै कानुन तोड्ने वही बहादुर। उसले केही डोनेसन दिन्छ, त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिजा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन। हाम्रो लागि आवश्यक छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि स्वीकार गर्नुपर्ने भने त यो कोच्याए जस्तो हो। अहिले एकदम व्यापक चर्चा छ, भिडियो पनि भाइरल छ, न्युज पनि भाइरल छ। राष्ट्रपतिजीको भतिजोको लागि नियुक्ति, मन्त्री राष्ट्रपतिजीको भान्जा, राष्ट्रपतिजीको भतिजोको नियुक्ति, जो एउटा सरकारी सुबाया खड्डा लेभलको मान्छे। यो सरकारी निकायहरूलाई सरकारले पैसा दिनु पर्यो, संसदलाई हामीलाई सरकारले पैसा दिन्छ भने हामीले काम गर्ने हो, अर्थात् चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने हो, दिँदैन भने नगर्ने हो। मान्यजीहरू कर्मचारीहरूको बिचमा एउटा दुःखदै हो। अब गल्ती कसको हो, यताबाट कि उताबाट आफ्नो ठाउँमा छ, तर यो दुःखद घटना हो। किनभनेदेखि अब यो बाहिर मेसेज राम्रो जाँदैन। सदस्य सचिवले अहिले भन्नुभयो 65 अर्बको कुरा गर्नुभयो। 65 अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 वटा रङ्गशाला भन्छ, पोखराको जस्तो 3टा विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5 स्टार होटलमा। के देखिन्छ भने फगत हामी आफू त्यो ठाउँ पुगेपछि त्यो काम गर्नलाई रहेछौँ जस्तो लागिरहेछ। समाज कल्याण परिषद कुन पुरानो कानुनमै चलिरहेछ भन्ने कुरा आएको छ। चेन्ज गर्ने सोच राख्नु भएको छैन भने त्यसैबाट प्रुभ हुन्छ कि त्यो खाने ठाउँ मात्रै रहेछ भन्ने कुराहरू त्यतिकै प्रुभ हुन्छ। यो एनजिओजबाट आएका थुप्रै प्रोजेक्टहरू अलिक बढी विवादमा रहने र बेरोजगार देखिने खालको स्थिति छ। छटपष्ट तरिकाले आएको पैसाहरू कति आयो, के आयो, सरकार भन्दा एनजिओले प्रभावकारी देखाउने स्थिति पनि छ। शुद्ध भावनाले आएको, शुद्ध मनले आएको पैसाहरू पनि यहाँ दुरुपयोग भनेर सुन्यो भने त्यो शुद्ध मन भएकाहरू कुडिने, अशुद्ध मन भएकाहरू चाहिँ त्यसको विकसित हुने। किनभने अशुद्ध मन भएकोले सबैले मिलाएको हुन्छ। समाज कल्याण परिषदबाट पैसा ल्याऊ, कागज मिलाऊ, काम केही तपाईँको होस् नहोस्, कागज मिलाए मात्रै काम होस् भन्नेमा चाहिँ आम धारणामा गएको छ। नियमन गर्न बनेको परिषदको कार्यशैली समाज कल्याण परिषद छैन, समाज विखण्डन परिषद राख्दा हुन्छ कि यसलाई खारेजी गरौँ। 11-16 गते निर्णय गरेर निर्देशन पनि गरेका छ। यसलाई पनि कार्यान्वयन अब यो 78 सालदेखि अहिलेसम्म भएको पनि रहेछ, केही पनि सुनवाई नै छैन। दिया छ त्यसलाई त कार्यान्वयन त गर्नु पर्यो, राम्रो पक्षलाई लिनु पर्यो। समाज कल्याण परिषद जसले सङ्घ संस्था छनौटमा उहाँको अपारदर्शिता देखिन्छ, निहित स्वार्थहरू देखिन्छ, प्रष्ट देखिन्छ, फेरि कुन ढाट्नु पर्दैन। यहाँ जतिसुकै कुरा गरे पनि मैले हेरेको छु एनजिओमा आबद्ध भएका र त्यहाँ दिइन्छ कार्यक्रम, त्यो कार्यक्रममा पनि चुनावको बेला रात बाँडे नि देखाएको छु मैले। कोही चुनाव जित्ने, कोही पैसा कमाउने, कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने,
यो परिपाटी कहिले बन्द हुन्छ सभापति, मेरो अहम मुद्दा त्यो छ। तपाईँहरूले खालि निवेदन दिन साथ स्वीकार्नुपर्छ भन्ने कुरा लघुतावास हो राज्यको निम्ति। हामीलाई नचाहिए क्षेत्रमा किन गर्ने? मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ। त्यो भनेको गरिबलाई, देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरिरहेको छ, त्यो कहाँबाट आएको पैसाले भयो? त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा तपाईँहरूले नि हेर्नुभयो होला नि त। मन्त्रीजीले भने भित्रभित्र आफू निकटका एनजिओहरू, आफू निकटका मान्छेहरूलाई पैसा दिलाउने काममा लागिराख्नु भएको छ। समाज कल्याण परिषद कसरी चल्ला भन्दा पनि यसरी नै चल्ला कि भन्ने चिन्ता छ। समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन। अब मन्त्रालयको एउटा शाखाले यो हेर्दा हुन्छ। समाज कल्याण मन्त्री हुनुहुन्थ्यो, आफ्नो बुहारीलाई पिआर भएको उपाध्यक्ष नियुक्ति गर्नु। अब पिआर भएको नियुक्ति भएको त्यो बेलाको काम कारबाही र त्यो कानुनको बेलामा कहाँ गयो? कुरा उठाउनु, प्रश्न उठ्नु अस्वाभाविक छैन, स्वाभाविक छन्। त्यो समाज कल्याण परिषदको देश बिगार्ने भूमिका छ। त्यो देशमा बरु त्यसलाई बन्द गरौँ। ऐन कानुनलाई संशोधन गरेर सदस्य सचिव त आज एकजना हुन्छ, 1.5 वर्ष भयो, फेरि अर्को आउनुहुन्छ, अलग ठाउँमा छ। एउटा गाली गर्ने र भन्ने परम्परालाई अन्त्य गरेर कानुन दर बनाउनु पऱ्यो कि। तपाईँको आफ्नै क्रियाकलापहरू पनि शङ्कास्पद छ। त्यसको वान अफ द एभिडेन्स चाइना फाउन्डेसनको कन्ट्री रिप्रेजेन्टेटिभको एक्टिभिटिज। भिसा एक्सपायर भइसकेको कन्ट्री रिप्रेजेन्टेटिभलाई तपाईँले सँगै लिएर हिँड्ने, उसले केही डोनेसन दिन्छ, त्यसमा केही कमिसन पाइन्छ भनेर तपाईँले देशको कानुन मिचेर कुनै एउटा कन्ट्री रिप्रेजेन्टेटिभ जो भिसा एक्सपायर भएर यो देशमा काम गरेर बसिरहेछ उसको सङ्गत गर्न मिल्दैन। यो नेपालमा एनजिओहरूसँग काम गर्न सहज होस् भनेर डोनर एजेन्सीले पनि सरकारी संयन्त्र मार्फत भन्दा आफै डाइरेक्ट डोनेसन दिने गरेको पाइन्छ र त्यसमा सरकारी निकायको तर्फबाट समाज कल्याण परिषदले कोअपरेट गरिराखेको विभिन्न एजेन्डाहरू देखिन्छ। यसमा आक्रा एजेन्डा अफ एक्सन, भुसान इनिसिएटिभ र त्यसपछि 2015 को पेरिस कन्भेन्सनले पनि यसको फरक अवधारणाहरू प्रस्तुत गरिसके तापनि 2049 सालमा यो बनेको एक्ट अहिलेसम्म पनि त्यही प्र्याक्टिस गरेर त्यसमा श्री 5 को सरकारको ठाउँमा नेपाल सरकार मात्र लेखेर अभ्यास गरेको पाइन्छ। यो 32 वर्षमा संसार कहाँदेखि कहाँ पुगिसक्यो, तर सोसल वेलफेयर काउन्सिलले त्यही पुरानै एक्ट अन्तर्गत काम गर्न चाहन्छ। अघि पूर्व माननीय ज्यूले भन्नुभएको जस्तै एउटा परिवारको केही लाभ र कम्फर्टको लागि राखिएको जस्तै अहिले पनि अभ्यास गर्ने। म एउटा कुरा स्मरण गराउन चाहन्छु कि केपी ओली सरकारको पालामा यो यस्तो भइराखेको भ्रष्टाचारहरूलाई निरुत्साहित गर्नको लागि कोड अफ कन्डक्टको कुरा चलेको थियो, जुन निष्कर्षमा पुग्न सकेको छैन। एउटा त्यो कोड अफ कन्डक्टलाई अगाडि बढाइयोस् भन्ने निर्देशनको लागि म अनुरोध गर्न चाहन्छु। यसमा यो यसरी नै चलिरहने हो भने यही समितिमा मैले एउटा स्टेटमेन्ट युज गरेको हजुरहरूलाई स्मरण गराउँदै यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ। समाज कल्याण परिषद कसरी चल्ला भन्दा पनि यसरी नै चल्ला कि भन्ने चिन्ता छ। त्यसैले गर्दाखेरि त्यो नहोस्। कुनै पनि देशमा पोलिटिकल अफेयर्स, इकोनोमिक अफेयर्स र सोसल अफेयर्सको 3वटा रकमहरू सहायता रकमहरू आउने चलन हुन्छ, पद्धति हुन्छ। नेपालमा विभिन्न कालखण्डमा हामीलाई पोलिटिकल अफेयर्सको लागि, रिस्ट्रक्चरिङको लागि बजेटहरू चाहिएको थियो, त्यो बेला हामीले लियौँ। इकोनोमिक अफेयर्सको अहिले पनि आइएफसी, वर्ल्ड ब्याङ्कहरूको, एडिबीहरूको, डिएफआइडीको आउने छ फरक। तर सोसल अफेयर्समा विदेशमा पनि यस्तै समाज कल्याण परिषद जस्तै परिकल्पना गरेर रेड बुक र व्हाइट बुकको अभ्यास हुन्छ। रेड बुक अर्थ मन्त्रालयले सञ्चालन गर्छ र व्हाइट बुक चाहिँ समाज कल्याण परिषदले सञ्चालन गर्छ। यो अभ्यास बाहिर पनि रहेको छ, तर अहिले पनि 32 वर्ष पुरानै अभ्यास गरेर यसमा माननीय सभापतिज्यू अन बजेटरी अन ट्रेजरी, अन बजेटरी अफ ट्रेजरी, अफ बजेटरी अफ ट्रेजरी, यो 3वटा किसिमको हुन्छ। समाज कल्याण परिषदले अफ बजेटरी अफ ट्रेजरीलाई उत्साहित गरेको पाइन्छ, जुन कुरा करप्सनको सबैभन्दा ठुलो आधार हो। कुनै पनि देशमा 3वटा फरक अंशको अर्थतन्त्र हुन्छ, एउटा डेभलपमेन्ट सेक्टर, एउटा प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरको इकोनोमी जति सानो भयो देश त्यति समृद्ध मानिन्छ। यो डोनरहरूले पैसा पठाउने जति घट्यो
देश त्यति समृद्ध भयो र प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ। त्यसैले गर्दा मैले यति रकम लिएर आएँ भनेर फुर्ती नलगाए हुन्छ। त्यो भनेको गरिबलाई देशलाई अझै गरिब बनाइरहेको छु भन्ने हो। प्राइभेट सेक्टरको फन्ड बढ्नुपर्छ र पेरिस डिक्लेरेसन र आक्रा एजेन्डा अफ एक्सन हेर्ने हो भने यिनीहरूले पनि के निर्णय गरेको छ भने र पेरिसको 2015ले पनि कि त्यो देशको आवश्यकता अनुसारको र देशको प्राथमिकता अनुसारको बजेटहरू छुट्याइयोस्, त्यही अनुसारको एजेन्डा अफ एक्सन बनाइयोस् भनेर यो ग्लोबल ट्रिटी नै भएको छ। तर समाज कल्याण परिषदले यसलाई पनि कतै अवलम्बन गरेको पाइँदैन। 2008देखि नै हुन थालेको हो भनेको हामी 16 वर्ष अगाडि नै भइसकेको ट्रिटीहरूलाई पनि हामीले समाज कल्याण परिषदले कतै अवलम्बन गरेको पाइँदैन। र यसरी नै हेर्दै जाँदाखेरि हामीले 2002-03तिर देशमा हामीलाई यो पोलिटिकल रिस्ट्रक्चरिङमा काम गरिरहेका थियौँ, पोलिटिकल इन्सर्जेन्सी थियो। त्यो बेलामा हाम्रो धेरैवटा फन्ड चाहिँ सरकारी तवरले आइराखेको थियो। जुन बेलामा एउटा इन्टरनेसनल फोरममा के कुरा चल्यो भने 2002-03तिर धेरैवटा यो द्वन्द्व पीडितहरूको विरुद्धमा गभर्मेन्ट फन्ड चलेको हो कि भनेर केही अनुरोध गयो र अफ ट्रेजरी र अफ बजेटरीको रिक्वेस्ट आयो। त्यो बेलामा त्यो अभ्यास भयो। त्यो समय सान्दर्भिकता अनुसार आवश्यक थियो र त्यो हुन थाल्यो। तर अहिले आएर इन्टरनेसनल ट्रिटीमा हाम्रै देशको रिप्रेजेन्टेटिभले पनि स्वीकारिसक्यो कि अब अफ बजेटरी अफ ट्रेजरी चाहिँदैन र यहीँको डोनर एजेन्सीले पनि स्वीकारिसक्यो कि हामी यो प्र्याक्टिस गर्न चाहँदैनौँ। तर समाज कल्याण परिषदले यसको लागि कतै कुनै एक्सन लिएको पाइँदैन। अन्त्यमा मैले आजभन्दा 15 दिन अगाडि एउटा प्रश्न सोधेको थिएँ, जुन प्रश्नको केही अंश माननीय गोकुल बास्कोटाज्यूले पनि भन्नुभयो कि अदालतले निर्णय गरिसकेको टेन्डरहरू तपाईँ अझै पनि किन कन्टिन्यू गरिरहनु भएको छ र अदालतले त्यो भाडा त्यही सीमित र निश्चित व्यक्तिलाई समूहलाई नदिनु भन्दै पनि त्यसको किन दिइरहनु भएको छ, त्यसको जवाफ आज म चाहन्छु। र मेरो अन्तिममा निर्देशनको लागि अनुरोध माननीय सभापतिज्यूलाई कि यो ऐन आजभन्दा 32 वर्ष पुरानो ऐन परिवर्तन हुनुपर्छ, त्यसको लागि निर्देशन हामीले दिनुपर्छ। र अर्को यो ऐन एकदमै प्रोसिड्युर ब्युरोक्रेटिक प्रोसेस भएकोले गर्दा, यो समय लाग्ने भएकोले गर्दा मन्त्रालयको नेतृत्वमा हामीले नियमावली परिवर्तनको लागि प्लान अफ एक्सन यथाशीघ्र लिनुपर्छ र त्यसको लागि हामी निर्देशनको लागि अनुरोध गर्दछु। धन्यवाद। समाज कल्याण परिषद भनेर जे बुझिन्छ त्यसको नाममा जे जति प्रपर्टी छ र यहाँहरूले भन्दैखेरि भन्नुभएको छ, अघि सदस्य सचिवले भन्नुभयो के अरे हामीले चाहिँ परियोजनाहरू लिएर आएका छौँ कि आएको छ। र परियोजनामा तपाईँहरूको यहाँ गजब के देखिन्छ भने सङ्घ संस्थाहरूको विवरणमा पानी वितरण भन्नुभएको छ। यो अब खानेपानी संस्थान त होइन होला, होइन? अब यसको कामभित्र यो पर्ने हो कि? अनि विभिन्न सङ्घ संस्थाहरू यसमा दर्ता हुन्छन् कि हुँदैनन्, दर्ता भएका छन् कि छैनन्? परिवार नियोजन नै यसमा दर्ता हुन्छ कि हुँदैन? रेड क्रस हुन्छ कि हुँदैन? तिनीहरूको चाहिँ मोनिटरिङ कसले गर्छ त? यो छाता र माउ सङ्गठन हो भने यी चिजहरू कहाँ हुँदै गरेका छन् कि छैनन्? जस्तो रेड क्रसका गाडीहरू कहाँ छन् अहिले? कुन गाडी कहाँ छन्? परिवार नियोजनका कहाँ छन्? तिनीहरूको चुनावी प्रक्रियाहरू कस्तो भइरहेका छन्? यस विषयमा मोनिटरिङको कुरा, त्यसमा कानुनी अभावको कुरा केही महसुस गर्नु भएको छ कि छैन? त्यो एउटा कुरा पनि हो। अर्को चाहिँ रिपोर्ट तपाईँहरूले अनुमति दिँदा कानुनमा एकदम लुप होल्स रहेछ। 45 दिनभित्र अनुमोदन गर्नै पर्ने, अनुमति दिनै पर्ने भनेर स्वीकार गर्नु, त्यो महसुस गर्नु, सरकारसित पनि समन्वय गरेर स्वीकार गर्नु एउटा त सत्य हो, आवश्यकता हो। तर जुन कुरा हाम्रो लागि आवश्यक छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि स्वीकार गर्नुपर्ने भने त यो कोच्याए जस्तो भयो। यसको के प्रयोजन रहन्छ त समाजमा? के इम्प्याक्ट रहन्छ समाजको विकासको लागि, चेतनाको लागि वा भौतिकै पूर्वाधारको लागि? यसले भौतिक पूर्वाधार गरेर हिँड्ने हो जस्तो त लाग्दैन। यसले त अरू विभिन्नको मोनिटरिङ गर्ने, तिनले के गर्दैछन् भन्ने कुराको समन्वय गर्ने जस्तो मात्रै देखियो। त्यो एउटा कुरा पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो अहिले मैले हिजो अस्ति एउटा भिडियो हेर्नुभयो होला, एकदम सोसल साइटहरूमा भाइरल भइरहेको छ। खेतमा गएर मान्छेले कुनै धर्मको प्रचार गरिरहेको छ। त्यो कहाँबाट आएको पैसाले भयो? त्यो कहाँबाट आएको पैसाले भयो? त्यसको मोनिटरिङ कसले गर्ने? खेतमा
तपाईँहरूले नि हेर्नुभयो होला नि त, मान्छे धान काटिरहेछन्, एउटाले विदेशी भाषामा भट्याइरहेछ, अर्को ट्रान्सलेटरले इन्टरप्रेटरले त्यहाँ चाहिँ अर्को कुरा बताइरहेको छ, भन्छ फलानाको के भन्छ नि, हामीले पूजापाठ आरती धुपधुवार गरे जस्तो गऱ्यौ भने सम्झ्यौ भने तिम्रो यो दुर्दशा खत्तम हुन्छ, ऊ खत्तम हुन्छ, ऊ खत्तम हुन्छ। यो कहाँ भइरहेछ होइन? केमा हामी लिन्छौँ, केमा हामी लिँदैनौँ, यसको स्पष्ट मापदण्ड बनाउने कि नबनाउने, बनाउनु पर्छ। र कानुनको संशोधन आवश्यक छ भने कानुनी संशोधन गर्नु पर्यो। सभापतिज्यू निर्देशित त्यही हुनु पर्यो कि कानुन त्यो पुरानो कानुनले चल्दैन भने आजको आवश्यकतालाई महसुस गर्ने गरी। अर्को पनि छ एउटा, पैसा त आउँछ, च्यारिटीबाट आउँछ भन्नुभयो, डाइरेक्ट गभर्मेन्टहरूले सपोर्ट गरेर पैसा आउँछ कि आउँदैन? त्यो पनि आउँछ। त्यसो भए त त्यहाँका पब्लिकको पनि त ट्याक्स पेयरहरूले तिरेको पैसा हो नि, त्यसको यहाँ ठिक ठाउँमा अनुमोदन के अरे काम भएको छ कि छैन भन्ने कुरा ती सरकारहरूको पनि जवाबदेहिता हुन्छ। र कन्सल्ट्यान्टहरूले नै पैसा पुरै आधाभन्दा बढी पैसा उतै फर्काउने त्यहाँ हुन्छ कि हुँदैन? किनभने हाम्रोमा 61 अर्ब आए पनि 31 अर्ब चाहिँ उतै फर्केर जाने, उनकै सल्लाहकार, उनकै के राख्नुपर्ने। हिजो अति मात्रै एमसिसीको 48 करोड चाहिँ कति करोड खर्च भयो, 48 करोड चाहिँ यो परामर्शदाताको खर्च भयो। त्यस्ता परामर्शदाताहरूको कुरा के कसरी हुन्छ? तपाईँहरूले खालि निवेदन दिनासाथ स्वीकार्नुपर्छ भन्ने कुरा लघुतावास हो राज्यको निम्ति। हामीलाई नचाहिए क्षेत्रमा किन गर्ने? धर्म प्रचारको निम्ति कसैले लिएर आएर गर्छ भने त्यसमा हामीले किन गर्नु पर्यो? किन गर्नु पर्यो कसैको धर्म? किनभने हाम्रो देशमा धार्मिक मान्छेहरूको व्यक्तिगत स्वतन्त्रता छ नि, यहाँ किन इम्पोज गर्नु पर्यो? त्यस्तो पैसा किन स्वीकार गर्नु पर्यो? त्यस्तो अभियान किन सञ्चालन गर्न दिनु पर्यो? त्यसो भएको हुनाले अनि हाम्रो नेसनल इन्ट्रेस्टमा हुने, हाम्रो अरूसितको सम्बन्धहरू बिग्रिने, हाम्रो बायोलेटरल वा मल्टिनेसनल रिलेसनहरू बिग्रिने खालका कुराहरू पनि यसका माध्यमबाट घुस्ने र समाजको पनि एक प्रकारको कथित नागरिक समाज जन्माउने नाममा एनार्किजम जन्माउने कुराको निम्ति पनि यो पैसा कतै दुरुपयोग भएको छ छैन, ती चिजहरू पनि हेर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले संस्था कतिवटा दर्ता भए त्यो मतलबको कुरा भएन। के का निम्ति आएको काम गर्न, त्यो काम गर्यो वा गरेन, त्यसको मोनिटरिङ के भयो र कस्तो पैसा लिने वा नलिने भन्ने कुराको टुङ्गो टाङ्गी गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अनि दर रेट चाहिँ तपाईँहरूले मार्केट अनुसारको छ त? अन्त त्यही सँगै जोडिएको प्राइभेटमा र त्यही चाहिँ जोडिएकोमा 2-4% राज्यले दिने सहुलियत दिने कुरा होला, तर त्यसमा पनि ठिक ढङ्गले नै भइरहेको सही छैन। यो एउटा प्रश्न हो। धन्यवाद। कानुनी भन्दा पनि नैतिक प्रश्न, किनकि कानुनमा त हामी यति लुफुल छौँ, किनकि हाम्रो नेपालीको बानी नै कानुन तोड्ने वही बहादुर, किनकि हाम्रो नेपालीको थरमा बहादुर लाग्या पनि हुन्छ। जस योभन्दा पहिला पनि समाज कल्याण मन्त्री हुनुहुन्थ्यो, आफ्नो बुहारीलाई पिआर भएको उपाध्यक्ष नियुक्ति गर्नु। अब पिआर भएको नियुक्ति भएको त्यो बेलाको काम कारबाही र त्यो कानुनको बेलामा कहाँ गयो? अनि राजीनामा दियो, दोस्रोबाट मुक्ति भयो। अहिले एकदम व्यापक चर्चा छ, भिडियो पनि भाइरल छ, न्युज पनि भाइरल छ, राष्ट्रपतिजीको भतिजोको लागि नियुक्ति हुने। मन्त्रीजी राष्ट्रपतिजीको भान्जा, राष्ट्रपतिजीको भतिजोको नियुक्ति, जो एउटा सरकारी सुबाया खड्डार लेभलको मान्छे थियो। जब आफ्नै आफन्तको लागि नियुक्तिको थलो यो सुरुदेखि हो। पहिला राजाको श्रीमतीको लागि समाज कल्याण परिषदमा अलिक विषयवस्तुमा आउँदैछु, किनकि यहाँ मोरल प्रश्न त्यहाँ छ। समाज कल्याण परिषद बनाएको थियो, राजाको श्रीमतीको केही काम थिएन, महारानीको लागि बनाइएको एउटा संस्था खडा गरेको। अहिले जुन नव राजाहरू, गणतन्त्रको राजाहरू छन्, त्यसको नातेदार आफन्तहरू बनाउनको लागि यो गरिएको हो। यो देश र जनताको हितमा समाज कल्याण परिषदले काम गरेका छ मलाई लागेको छैन। मेरो जिल्लाको पहिला एकजना पार्टीको मन्त्री थियो, ऊ आफ्नै भाइलाई त्यहाँ नियुक्ति गरा, पछि अख्तियारले मुद्दा पनि परेको छ, सजाय पनि पाएछ। रविन्द्र यादव अहिले पनि उहाँको दाइ मन्त्री छ, खानेपानी मन्त्री छ। त्यो आफन्त भर्नाको लागि समाज कल्याण परिषदको आवश्यकता छैन। र मैले 4 चोटि सांसद हुँदाखेरि पनि म जिल्लामा देख्छु, गाउँ देख्छु, कहीँ समाज कल्याण परिषदबाट केही एउटा काम भएको देख्दैन। देश भार्नमा यसको योगदान छ। विभिन्न एनजिओ आइएनजिओ नेतालाई उसको क्षेत्रमा 3-3.5 करोडको काम गरिदियो। यो तरिकाले हाम्रो देशलाई कानुनी राज्यको मान्यताबाट अवरुद्ध गर्ने र समाज कल्याण परिषदको प्रयोग गरेर कोही चुनाव जित्ने, कोही पैसा कमाउने, कोही आफ्नो मान्छेलाई अनि त्यसबाट लाभान्वित बनाउने, यो परिपाटी कहिले बन्द हुन्छ? सभापति, मेरो अहम मुद्दा त्यो छ। यो के काम गर्यो, के काम कहाँ, एउटा सानो प्रेम, किनकि त्यो पुरै एनजिओ आइएनजिओलाई जबसम्म रेगुलेट गरिँदैन
समाज कल्याण परिषद आफैमा एउटा भानुमतीको पिटारा हो। त्यहाँ बराबर लडाइँ झगडा हुन्छ, ऊ हटे आउँछ, ऊ अदालतबाट आएको हुन्छ, ऊ गएको हुन्छ, जो मन्त्री आउँछ त्यही, किनकि महिला तथा समाज बालबालिका मन्त्रालयमा त्यही समाज कल्याण परिषद होगा आदि दुने गाउँ, त्यहाँ दुने ठाउँमा त मन्त्रीजीदेखि र मन्त्रीजीलाई जसले बनाएको छ त्यो पार्टीको नेताहरू सबै त्यसैमा लागि आउँछ। त्यस कारणले मेरो एकदम क्लियर मान्यता छ कि मैले जुन लिखित रूपमा समिट गरेको छु त्यसमा टेकेर समितिले निर्णय गरोस्। यसमा धेरै बहस गरेर काम छैन, किनकि अनि यहाँ कर्मचारी पुग्यो या सदस्य सचिवजीहरूको कुरा सुन्दाखेरि त्यहाँ त हुन्छ दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ, रातिमा नै दिउँसो देखाउने उहाँहरू व्याख्या गरिदिनुहुन्छ। नेपालमा त कुनै समस्या छैन। उहाँले भनेअनुसार एकदम सबै राम्रो भइरहेछ, यता छ जहिले पनि समस्या सुनिरहेछ, भ्रिकुटी मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ, अरू विवाद छ। त्यस कारणले एक त डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन, त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ। यो यसमा अहिले त्यो लेखा छ, यो सबै लफाजी कुराहरू लेखा छ। यहाँ हेर्नु मैले लास्ट 4वटा वर्ड पढ्छु। अब नबढौँ मान्ने होइन, यहाँ लेखेर उहाँ दिनुभएको चाहिँ त्यही पढ्छु। यो चेतना जगाउने कि हाम्रो चेतनाको स्तर छैन कि ऊ चेतना जगाउने। अनि यो जुन छ नि मानवाधिकारको रक्षा सिकाउने, जनचेतना जगाउने, सामुदायिक विकास गर्ने, सिप विकास तालिम गर्ने, वातावरण त जलवायु, यो सबै ठगी कुरा हो। यसले न शिक्षाको विकास हुने, न स्वास्थ्यको, न इकोनोमी बढ्ने हो। यसले भार भैलो गराउने कि कुन दुईवटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने, त्यो समाज कल्याण परिषदको देश बिगार्ने भूमिका छ। त्यो देशमा बरु त्यसलाई बन्द गरौँ, बन्द गरेर नयाँ तरिकाले नयाँ ऐन बनाएर कुनै रेगुलेटरी बडी निर्माण गरौँ। धन्यवाद। हामीले महालेखा परीक्षकको ले चाहिँ गभर्मेन्टको ट्रेजरीबाट चाहिँ खर्च भइरहेको छैन भन्ने कुरा हाम्रो महालेखा परीक्षकको उपनियन्त्रकजीले बताउनु भयो। तर कुरा चाहिँ के छ भने सबै रकम गभर्मेन्टकै ट्रेजरीबाट खर्च हुन्छ भन्ने कुरा त मलाई लाग्दैन। अब यसको पनि चाहिँ अडिट रजिस्टर अडिटरबाट जुन महालेखा परीक्षककै पट्टै स्वीकृति दिएको अडिटरले अडिट गरेको हुन्छ र त्यसलाई पनि हामीले कुनै हिसाबले यसलाई गभर्मेन्ट ट्रेजरीभित्र राख्न सक्छौँ र त्यो पनि गभर्मेन्टकै ट्रेजरीभित्रकै कुरा हो भन्ने कुरा पनि मलाई लाग्छ। अब सबभन्दा ठुलो कुरो चाहिँ के भने यहाँ माननीयज्यूहरूले कुरा गर्नुभयो यो 32 वर्ष पुरानो ऐन भनेर। 32 मात्रै होइन, 46 वर्ष पुरानो ऐन अनुसार यहाँ सङ्घ संस्थाहरू दर्ता हुन्छ। सङ्घ संस्था ऐन 2034 अनुसार अहिले पनि सङ्घ संस्था दर्ता भइरहेका छन् भनेपछि जुन 46 वर्ष भइसकेछ, अहिले पनि त्यही कानुन अन्तर्गत दर्ता हुन्छ भनेपछि 46 वर्षपछि बहुदल आइसकेपछि यो रानीहरूले अध्यक्षता गर्ने गरेका थियो, पछि यसलाई चाहिँ पिपुलमा ल्याउनु पर्छ भन्दाखेरि बहुदल आइसकेपछि एउटा चाहिँ समाज कल्याण परिषद सम्बन्धी एउटा कानुन चाहिँ परिवर्तन भएको छ। नत्र भए सङ्घ संस्था ऐन दर्ता हुने कानुन चाहिँ अहिले पनि संस्था ऐन 2034 अनुसार नै हो। त्यसले गर्दाखेरि यसको आवश्यक यो संशोधन गर्न एकदमै जरुरी छ। माननीय मन्त्रीज्यू भएको हुनाले मैले यहाँ सामनेमा भाव देखेर मैले यति कुरा गर्न आवश्यक ठाने। तत्काल एउटा कानुन चाहिँ मस्यौदा गरेर संसदमा ल्याउनुहोस् भनेर मैले माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहेँ। अब अर्को कुरा चाहिँ के छ भने यहाँ अहिले कस्तो देखियो भने यो एनजिओ आइएनजिओका पैसाहरू प्रयोग गर्नेमा सेना, प्रहरी, संसद, तपाईँलाई चाहिँ के अरे यो तपाईँलाई चाहिँ मानवाधिकार लगायत सारा नेपालका चाहिँ जति पनि सङ्घ संस्था के अरे गभर्मेन्ट अर्गनाइजेसनहरू छन् ती सबैले चाहिँ के छ भनेदेखि एनजिओ आइएनजिओका पैसा प्रयोग गर्न थालेपछि त्यहाँबाट इन्फ्लुएन्स हुने कुरा त प्रभावित हुने कुरा त स्वाभाविक हो। त्यसले गर्दाखेरि यो चाहिँ स्ट्रिक्टली बन्द गर्नुपर्छ। यो सरकारी निकायहरूलाई सरकारले पैसा दिनु पर्यो, संसदलाई हामीलाई सरकारले पैसा दिन्छ भने हामीले काम गर्ने हो, अर्थात् चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने हो, दिँदैन भने नगर्ने हो। त्यसै गरी सबै संस्थाले चाहिँ प्रहरीले पनि पैसा प्रयोग गर्ने, सेनाले प्रयोग गर्ने, संसदले प्रयोग गर्ने, अनि त्यसको परिणाम चाहिँ हामीले के खोज्ने हो। त्यस कारणले यो हुने गरी यो कसैले पनि पैसा प्रयोग गर्न र त्यहाँनिर इन्फ्लुएन्स गर्न नपाउने गरी तत्काल चाहिँ के छ भने कानुन ल्याउनको लागि अब परिषद राख्ने हो नराख्ने हो त्यो पनि कानुनले नै निर्धारित गर्नु पर्यो र त्यसको लागि पनि कानुन आवश्यक छ भनेर तत्काल कानुन निर्माण गर्न चाहिँ मैले माननीय मन्त्रीज्यू पनि भएको हुनाले आग्रह गर्ने। समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन। अब मन्त्रालयको एउटा शाखाले यो हेर्दा हुन्छ। प्रत्यक्ष सरकारको नेतृत्व चाहिँ आवश्यक पर्यो, सरकारभन्दा बाहिर रहे जस्तो देखिन्छ। यो सन्दर्भमा माननीय मन्त्रीज्यूले गहिराईपूर्वक अध्ययन गर्ने, निष्कर्षमा पुग्ने, कमसेकम तपाईँकै पालामा यो संस्था जो अनुपयोगी पनि छ अनावश्यक पनि छ, अनावश्यक र अनुपयोगी संस्थालाई चाहिँ अब हामीले चाहिँ ड्राइभ गरिराख्नु पर्छ, पालिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो चाहिँ एउटा पार्ट हो। दोस्रो, अहिले विद्यमान अवस्थामा भर्खरै सदस्य सचिवले राख्नुभयो, योभन्दा अगाडि केही पनि थिएन, जिरो भन्नुभयो। त्यसो भए योभन्दा अगाडि संस्थै थिएन, समाज कल्याण परिषदै थिएन, संरचनै थिएन त। तपाईँको त्यो प्रस्तुति पनि ठिक थिएन, केही कमजोरी थियो होला, जिरो थियो भन्ने कुरा त फेरि आएपछि सब थोक भयो त। आएपछि सब थोक कसरी भयो? यो पनि तपाईँले जवाफ दिनुपर्ने हुन्छ होइन। समस्या छन् त समाधानको उपाय खोज्नुपर्ने हुन्छ। दोस्रो कुरो, प्रत्येक आइएनजिओ आफ्नो सरकार बनेका छन्। जुन देश मार्फत चाहिँ यहाँ फन्डिङ हुन्छ त्यो सरकार उसकै योजना ल्याउने, लाग्ने, हाम्रो मुलुकमाथि लाग्ने, कयौँ ठाउँमा विकृति पनि लाग्ने होइन। राम्रै गरे त ठिकै, इन्ट्रेस्टहरू केन्द्रित हुनुपर्ने हुन्छ। हाम्रो नीति योजना र कार्यक्रमको मातात्मा बसेर योजना छनौट गर्ने र योजना कार्यान्वयनमा चाहिँ कमसेकम त्यो फन्ड हामीले परिचालन गर्ने आधार हामीले तयार गर्नै पर्ने हुन्छ। लगाम सरकारले लगाउनै पर्ने हुन्छ। सरकारभन्दा बाहिर समानान्तर सरकार चलाउने जो अभ्यास देखिराखेको छ विगतमा होइन, जुन देश छ त्यही देशको सरकार चलाउने, त्यही देश स्थापित हुने, यहाँ आएर परिणाम केही पनि ननिस्किने होइन। सिपमूलक कार्यक्रम काहीँ नहुने, सचेतना मात्र खर्च गर्ने जुन देखिन्छ र जहाँबाट आयो त्यहीँ फर्केर जाने बदनाम हामी मात्र हुने जुन परिस्थिति छ, यसको निराकरणको निम्ति पनि हामीले कहीँ न कहीँ चाहिँ अब कानुनमै खोज्नुपर्ने हुन्छ, कानुनी लुपहोल्सहरूलाई बन्द गर्नुपर्ने हुन्छ। र यहाँ समग्र विषयवस्तुहरूमा उठिसकेका छन् र मैले यो अहिलेसम्म अनुगमनको चर्चा चलिराखेको छ। अनुगमन नेपालको सन्दर्भमा सबै नै, यहाँ आदरणीय महालेखा परिषदका प्रमुखज्यू पनि हुनुहुन्छ, अनुगमन गर्ने भनेको सम्बन्धित संस्थाले गर्ने कमजोरीमा हिस्सेदारी बन्ने हो। तपाईँ हिस्सेदार बन्दै हुनुहुन्छ। अब त्यो अनुगमन ठिक चाहिँ छैन। अब कमजोरी सच्याउन अनुगमन हो कि कमजोरीमा हिस्सेदारी गर्न अनुगमन हो? समाज कल्याण परिषद जसले सङ्घ संस्था छनौटमा उहाँको अपारदर्शिता देखिन्छ, निहित स्वार्थहरू देखिन्छ, प्रष्ट देखिन्छ, फेरि कुन ढाट्नु पर्दैन। तपाईँलाई जो अधिकार दिएको छ, अवसर र अख्तियारको भरपूर दुरुपयोग गर्ने संस्थाभित्र यो समाज कल्याण परिषद पर्छ। चाहे त्यो संस्था छनौटमा होस्, संस्थाको चाहिँ अनुगमन होस्, त्यो सबै चाहिँ तपाईँहरूका गतिविधिमा देखेको जो अपारदर्शी नेतृत्व छ, अपारदर्शी गतिविधि छ, त्यसलाई चाहिँ कमसेकम पारदर्शी गतिविधिमा रूपान्तरण गर्ने निम्ति यो हाम्रो बैठक चाहिँ प्रभावकारी होस् र माननीय मन्त्रीज्यू र सम्बन्धित सरकारवालासँग म हार्दिक अपिल र अनुरोध गर्छु। धन्यवाद। यो समाज कल्याण परिषदसँग आबद्ध भएका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको खर्च र सोको उपलब्धिका विषयमा नै आजको बैठक केन्द्रित भएको जस्तो लाग्छ। पहिलोको बैठकमा त म थिइनँ, तर मलाई दुईवटा ढङ्गले मैले यसलाई हेरेको छु। एउटा त के भने, हामीले बनाएका इन्स्टिट्युसनहरू किन प्रभावकारी भएनन् भनेर साथीहरूले चान्सो राख्नु, चिन्ता गर्नु, कुरा उठाउनु, प्रश्न उठ्नु अस्वाभाविक छैन, स्वाभाविक छन्। तर संस्थाले विघटन गरिदिनुपर्छ अथवा त्यसलाई संस्थालाई कसरी प्रभावकारी बनाउने भन्नेपट्टि हामी जानुपर्छ जस्तो मलाई लाग्छ होइन। अहिलेको परिस्थिति कस्तो देख्छु म भन्दाखेरि, वास्तवमा जति पनि पैसाहरू मुलुकमा आएको छ, एकातिर राष्ट्रिय बजेट छ नेपाल सरकारमा, अर्कोतिर अब एनजिओ आइएनजिओहरूको थ्रु पैसा आएको छ, जति च्यानलाइज भएको छ, आबद्ध भएका छन्, त्योभन्दा बढ्ता रकम कहीँ यो समाज कल्याण परिषदबाट पनि आबद्ध नभएर बाहिरबाट खर्च भइरहेछ कि जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। र मलाई के लाग्छ भने, यो हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रिज र डेभलपिङ कन्ट्रिजहरूको यो प्रब्लम हो। यहाँ आइएनजिओजका पैसाहरूले विभिन्न खालका प्रभावहरू पारेका छन्, पार्न खोज्छन्। त्यसका नियमन र त्यसको नियन्त्रणका लागि नै यो संस्था आवश्यक भएको हो राज्यलाई। तर के भने, यो पुरानो ऐनमा कसरी समयानुकूल संशोधन गर्ने र यसलाई कसरी प्रभावकारी बनाउनुपर्छ भन्ने विषयमा हामीहरू सबै गम्भीर हुनुपर्छ। पार्लियामेन्ट पनि यसमा गम्भीर हुनुपर्छ र त्यसलाई त्यही अनुसारको निर्देशन दिनुपर्छ नेपाल सरकारलाई जस्तो लाग्छ। तर यो सँगसँगै योभन्दा ठुलो चिन्ता हामीले बेला बेलामा यो लेखा समितिमा पनि कुरा गर्छौँ, योभन्दा ठुलो रकम जस्तो कति धर्मान्तरणका नाममा खर्च भइरहेका रकमहरू कहाँ च्यानलाइज भएको छ थाहा हुन्छ र? तर समाजमा गाउँघरमा हिँड्दाखेरि त थाहा हुन्छ। त ठुलो रकम हाम्रो जस्तो राष्ट्रमा भइरहेछ, त्यसलाई कसरी च्यानलाइज गर्ने भन्नेमा मन्त्रालय पनि गम्भीर हुनु पर्यो, समाज कल्याण परिषद पनि सिरियस हुनु पर्यो। कानुनी रूपले त्यहाँ कहीँ लुपर्सहरू पाएको छ त्यस्तो ठाउँमा भने त्यसमा बनाउनुतिर सरकारलाई निर्देशन पनि गर्नु पर्यो हामीले, र यसलाई प्रभावकारी बनाउनु पर्यो। र अब के भने, खालि एकअर्कालाई आरोप प्रत्यारोप गरेर मात्रै, दोषारोपण गरेर मात्रै पनि हामीले समाधान खोज्न सक्दैनौँ। आखिर मुलुक बनाउने जिम्मा त हाम्रो हो, हामीले बनाउने हो मुलुक, त हामीले सुधार्ने हो समाज। त यो इन्स्टिट्युसनहरूलाई पनि इम्पावर गर्नु पर्यो भन्ने कुरामा चाहिँ नि सबैको ध्यान जाओस्। मान्य मन्त्रीजीको विशेष यसमा तपाईँले लिड गरिराख्नु भएको छ यो संस्थालाई,
एउटा मन्त्रीका हैसियतले। त्यस कारण कमसेकम यसलाई कसरी स्ट्रङ पारेर कसरी इफेक्टिभ पार्ने भन्ने विषयमा मन्त्रीजीको विशेष ध्यान जाओस् र सरकारलाई चाहिँ त्यो अनुसारको निर्देशन दिन आवश्यक हुन्छ जस्तो लाग्छ। धन्यवाद। नियमन गर्न बनेको परिषदको कार्यशैली समाज कल्याण परिषद छैन, समाज विखण्डन परिषद राख्दा हुन्छ कि यसलाई खारेजी गरौँ। पहिला यहाँबाट सुरु गर्न चाहन्छु। आजभन्दा 1.5 वर्ष अगाडि मन्त्रीले त अब नियुक्ति गरिहाल्नुहुन्छ नियामक जस्तै परिषदहरूमा। अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ, अख्तियारमा हुजुरी पर्यो, उहाँले राजीनामा दिनुभयो। उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन, म यो परिषदलाई प्रश्न गर्न चाहन्छु। सेवा सुविधा फिर्ता हुनुपर्छ। अर्को, उहाँहरू नियामक हो नि, नियमन गरेर जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले, होइन? मैले त्यो समाज विखण्डन त्यो कतिको जायज छ। अनि प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ, तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ। यो कसरी सम्भव छ, यो प्रश्न गर्न चाहन्छु। अर्को, सदस्य सचिवले अहिले भन्नुभयो 65 अर्बको कुरा गर्नुभयो। 65 अर्बले के काम हुन्छ है त? त्यसले भरतपुरको जस्तो 20 वटा रङ्गशाला भन्छ, पोखराको जस्तो 3टा विमानस्थल भन्छ 65 अर्बले। त्यो 65 अर्ब सकिने कहाँ हो? 5 स्टार होटलमा। त्यो 5 स्टार होटलमा आउने कहाँ? एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र। मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5 स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर। एकजनालाई ल्याउनुहुन्छ, त्यो 5 स्टार देखाउन। 5 स्टार होटल चाहिँ चले, 5 स्टार होटलको बिजनेस चाहिँ भएको छ है। यो नियमन चाहिँ गरी ढङ्गबाट गरिँदाखेरि 5 स्टार होटलको बिजनेस चाहिँ भएको छ, यहाँभन्दा अरू केही पनि भएको छैन। म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। आम्दानीको काठमाडौँको भिरकुटी मण्डप, त्यस पछाडि गएर टुकुचा बजार, भीमसेन गोलाको, बानेश्वरकै भीमसेन गोलामा अर्को ठाउँमा छ। लगभग 8 ठाउँमा भाडामा लगाइएका ती सम्पत्तिहरू, यसबाट हुने आम्दानी बजारको अहिलेको मूल्य सर छ त? अथवा त्यहाँ अर्को चिज पनि छ, बगौताहरू उठेको छ त? त्यहाँ पनि खेलोमेसो छ। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ, यो संरचना खारेजी गरिदेऊ। मन्त्रालयमा एउटा सेल एउटा संरचना खडा गरौँ, एउटा शाखा बनाऊ, यो संरचना खारेज गऱ्यौँ। यो संरचना खारेजी गरे पश्चात हुने बेफाइदा चाहिँ अब अन्यथा नसोच्नु होला, तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न। अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ। उहाँको नियुक्ति 6-7 महिनाभन्दा बढी भएन होला है। अहिले एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु 6-7 महिनाभन्दा बढी उहाँको नियुक्ति भएन होला स्वभाव। तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन। यो संरचना खारेजी गरिदिउँ। धन्यवाद। र अस्ति पनि सार्वजनिक लेखा समितिको बैठकमा यो विषय प्रवेश पाएको थियो र आज दोस्रो दिन हामी यसमा छलफल गरिरहेका छौँ। सार्वजनिक लेखा समितिको 22वां बैठक हो र आजसम्मको बैठकमा आज जुन वास्तवमा घटना घटेको छ, पहिला कहिले पनि घटेको थिएन। मान्यजीहरू र कर्मचारीहरूको बिचमा र दुःखदै हो। अब गल्ती कसको हो, यताबाट कि उताबाट आफ्नो ठाउँमा छ, तर यो दुःखद घटना हो। किनभनेदेखि अब यो बाहिर मेसेज राम्रो जाँदैन। तर जे भए पनि अब समाज कल्याण परिषदको बारेमा एउटा कुरा यहाँ आएको छ। मान्य सभापतिज्यू, समाज कल्याण परिषदको स्थापना निश्चित रूपमा पञ्चायतकालमा नै भएको थियो। यहाँ प्रवक्ता साथीहरूले पनि राख्नु भएको छ। अब यसको त अब त्यो बेलामा जुन किसिमको अब ऐन कानुन थियो होला त्यो आफ्नो ठाउँमा छ। र अहिले समाज कल्याण परिषदको बारेमा अहिले भर्खर मन्त्रीजी आउनुभएको छ, कर्मचारीहरू आउनुभएको छ। यो कर्मचारीहरू सधैँ स्थायी रूपमा त्यहाँ रहने होइन, मन्त्रीजी पनि स्थायी रूपमा रहने होइन, तर समाज कल्याण परिषद स्थायी रूपमा रहन्छ पनि। त्यसकारण समाज कल्याण परिषदको स्थापना समाजमा देखिएका कमजोरीहरू, विपन्न वर्गहरू र जहाँ विकासका कामहरू पुगेको छैन र त्यो समुदायको लागि वास्तवमा समाज कल्याण परिषदको स्थापना भएको हो जस्तो मलाई लाग्दछ। तर समाजमा परिवर्तन देखिएको छैन। अहिले 2046 सालपछि 2-3वटा व्यवस्थाहरू परिवर्तन भएको छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रक संविधान हामीले प्राप्त गरेका छौँ। यो संविधानमा पनि समाज कल्याण परिषदमा जुन किसिमको ऐनमा पनि काम गर्ने तौर तरिकामा पनि परिवर्तन हुनुपर्ने थियो, त्यो देखा परिरहेकै छैन। संविधान त परिवर्तन भयो, तर काम कारबाही परिवर्तन भएको छैन। महालेखा परीक्षकजीले भर्खर भन्नुभएको छ, जवाबदेहिता, वास्तवमा यसको जवाबदेहिताको आवश्यकता छ, पारदर्शिताको आवश्यकता छ। समाज कल्याण परिषद भन्ने के मान्छेले बुझिरहेको छ भन्ने
समाज कल्याण परिषदबाट पैसा ल्याऊ, कागज मिलाऊ, काम केही तपाईँको होस् नहोस्, कागज मिलाए मात्रै काम होस् भन्नेमा चाहिँ आम धारणामा गएको छ। किनभनेदेखि सदस्य सचिवलाई या कर्मचारीहरूलाई, सदस्यजीहरूलाई, मन्त्रीजीहरूलाई मैले इङ्गित गरेर भन्न खोजेको होइन। यस किसिमको यो धारणा छ। वास्तवमा एनजिओ र आइएनजिओ चलाउने व्यक्तिहरू हाम्रो जिल्लामा पनि करोडपति भइरहेको छ। त्यो कहाँबाट आइरहेको छ, के काम भइरहेको छ, मैले कुनै व्यक्तिको नाम इङ्गित गरेर भनेको। त्यसकारण यो समाज कल्याण परिषद अहिले पनि समाज कल्याण परिषदबाट गएको रकमहरू स्थानीय निकायमा गइरहेको छ। संविधानले त 3 किसिमको सरकार त बनाएको छ, तर यो वास्तवमा त्यसको तपाईँको काम कारबाही कति भयो, कति पैसा गएको छ, के काम भइरहेको छ, कति काम भएको छ, कति काम भएको छैन, कार्यान्वयन वास्तवमा भइरहेको छ कि छैन, जनतासम्म पुगिरहेको छैन, जो कहाँ विकास पुगेको छैन त्यहाँ गएको छ कि छैन, यो सब कामको बारेमा वास्तवमा हामीले निश्चित रूपमा ऐन बनाउनुपर्छ। यसको जवाबदेहिता पनि हुनुपर्छ, यसको अनुगमन पनि गर्नुपर्छ र यसमा वास्तवमा एउटा तपाईँको अनुगमनको पनि आवश्यकता छ, छानबिनको पनि आवश्यकता छ र मान्य मन्त्रीजीको पनि एउटा राजनीतिक एउटा ठुलो त्याग तपस्या गरेर तपाईँको मन्त्री पदमा बस्नुभएको छ। त्यसकारण उहाँ पनि तपाईँको एकदम जिम्मेवार नै हुनुहुन्छ यो उहाँ आफ्नै पालामा। र हामीले पनि वास्तवमा यस्तो किसिमको ऐनहरू बनाऊ जुन ऐनको कारणबाट समाज कल्याण परिषदमा जुन किसिमको विकृतिहरू देखिएको छ, कमजोरीहरू देखिएको छ, त्यो कमजोरीहरू कसरी सुधार हुन्छ, विकृतिहरू कसरी समाप्त हुन्छ र आम पिपुलमा पनि हिमालमा होस्, पहाडमा होस्, तराईमा पढोस् र स्थानीय निकायमा पहोस्, समाज कल्याण परिषदबाट आएका रकमहरू सदुपयोग हुँदै रहेछ। हिजोको अवस्थामा त्यहाँको आय स्रोत 5 करोडको थियो, त्यो 17-18 करोड पुग्यो भन्नुभयो नि। सरसर्ती त भन्नुभयो कसरी हिजोको अवस्था किन 5 करोड थियो, के अवस्था थियो र 5 करोड भयो। तपाईँहरूले सुधार गर्दाखेरि 17 करोडको पुग्यो भने हामीलाई अहिले नै मैले भन्नु खोजेँ, तपाईँले त्यो थ्योरीमा सर भन्नुभयो यसको अवस्थामा थियो, यस्तो थियो, यस्तो थियो र अहिले यस्तो भयो भन्दाखेरि बेटर होला भन्ने खालि मैले मेरो जिज्ञासा थियो। धन्यवाद। मान्यज्यूहरूले धेरै कुरा राखिसक्नु भयो हुनाले मेरो जिज्ञासाहरू आइसकेको छ। एउटा दुईवटा कुरो मात्रै मलाई यहाँ भन्न मन लागेको, हामीले व्यवस्था पनि परिवर्तन गऱ्यौँ, सबै कुरो परिवर्तन विकृतिको विरुद्ध पनि लड्यौँ, तर त्यो के देखिन्छ भने फगत हामी आफू त्यो ठाउँ पुगेपछि त्यो काम गर्नलाई रहेछौँ जस्तो लागिरहेछ। समाज कल्याण परिषद कुन पुरानो कानुनमै चलिरहेछ भन्ने कुरा आएको छ, परिवर्तन गर्ने कोही पनि भएन। र एउटा दुईवटा कुरो मलाई भन्न मन लागेको चाहिँ जस्तो एउटा हामीले आइएनजिओहरू अथवा एनजिओहरूलाई हाम्रो देशको सुहाउँदो कस्तो बनाउने भन्ने सोचमा गएको जस्तो लाग्दैन। कुनै एउटा एनजिओ 30-40 वर्षदेखि घरि पानीमा काम गरिरहेको हुन्छ, घरि बाख्रामा काम गरिरहेको हुन्छ, घरि केमा ठ्याक्क आइएनजिओले केमा पैसा दिन्छ त्यो हेर्दै गर्दै गरिरहेको देखिन्छ। यसको नीतिगत रूपले कसरी ऐनभित्र ल्याउने त्यो मन्त्रीजीले अथवा मन्त्रालयले नै त्यो सोच्नु पर्यो। र अर्को के देखिन्छ भने समाज कल्याण परिषदमा बसेका अब मेन यसको संरक्षक भनौँ, अध्यक्ष भनौँ, मन्त्रीजी नै भएको हुनाले आफ्नो पालामा सुधार गर्ने के एजेन्डा ल्याउनु भएको छ तपाईँले त्यो पनि भन्नुहुनेछ। मैले सुनेको मन्त्री जस्तो भद्र भलाद्मी मान्छेलाई बाहिर देख्दा भलाद्मी त्यति व्यवहारिकमा त्यस्तो मसँग चाहिँ के छैन, तर बाहिर सुनिरहँदा पनि मलाई विश्वास थिएन। चिया कप चौतारामा जहाँ पनि सुनिरहन्छु, मन्त्रीजीले पनि भित्रभित्र आफू निकटका एनजिओहरू, आफू निकटका मान्छेहरूलाई पैसा दिलाउने काममा लागिराख्नु भएको छ। र अहिले यही आउँदो 11 मार्चदेखि 22 मार्चमा हुने यो CSW 68 भन्ने एउटा कार्यक्रम रहेछ, अमेरिकामा हुन लागेको। त्यसमा पनि खास गरी युएनको महिला सेक्टरको काम भएको हुनाले त्यो महिलाहरू विज्ञहरू जानुपर्नेमा मन्त्रीकै नेतृत्वमा गैर महिलाहरू अथवा गैर विज्ञहरू र उहाँको सम्बन्धित मान्छेहरूलाई लाने चर्चा र खास गरी परिषदकै पदाधिकारीहरूको आसेपासेहरू आफू जाने यस्तो चरम खेलिरहेछ भन्ने विश्वास त थिएन।
तर हिजो अस्ति यो पेपरमा उपाध्यक्षको नियुक्तिको कुरा आउँदाखेरि कहीँ हो कि जस्तो लागेर मात्रै मैले यो सोध्न खोजेको। र अर्को चाहिँ मैले फेरि पनि यो देखेँ र सकेसम्म यदि साँच्चै राम्रो बनाउने हो भने एउटा यसको यो भित्र भएको विकृति सबै हटाउने एउटा संसदीय टिम अथवा हाम्रो फुल संसदबाट हो कि अथवा हामीले यहाँबाट मिल्छ भने एउटा संसदीय सानो टिम बनाएर के सुधार गर्न सकिन्छ यो बनाउनु पर्छ होला जस्तो लाग्छ। र अर्को नदेखिने पैसा सबै आइएनजिओहरूले नेपालमा पैसा ल्याउँदा राम्रै मनसाले ल्याएको हुन्छ। हामीले बाहिर विदेश जाँदा पनि देखेका हुन्छौँ नेपालको यो सेक्टरमा काम गर्नको लागि भन्नु फन्ड रेज गर्न विभिन्न च्यारिटीहरू गरेको पनि देखिन्छ। शुद्ध भावनाले आएको शुद्ध मनले आएको पैसाहरू पनि यहाँ दुरुपयोग भनेर सुन्यो भने त्यो शुद्ध मन भएकाहरू कुडिनी, अशुद्ध मन भएकाहरू चाहिँ त्यसको विकसित हुने। किनभने अशुद्ध मन भएकोले सबैले मिलाएको हुन्छ। त्यस कारणले एउटा संसदीय टिम चाहिँ बनाउनुपर्छ होला जस्तो लाग्छ मलाई। टिम बनाएर कहाँनिर के हो र समाज कल्याण परिषद मार्फत भएका कामहरू र समाज कल्याण परिषदले जुन अनुगमनको नाममा त्यो राज्यबाट लिएर राज्यमै राख्दा के हुन्छ? अनि तपाईँ यो कुनै जसबाट पैसा लिएर उसैको अनुगमन गर्ने हो भने के अर्थ र? यो 32 वर्ष पुरानो ऐन कानुनलाई संशोधन गरेर सदस्य सचिव त आज एकजना हुन्छ 1.5 वर्ष भयो, फेरि अर्को आउनुहुन्छ अलग ठाउँमा छ। एउटा यो गाली गर्ने र भन्ने परम्परालाई अन्त्य गरेर कानुन द्वारा बनाउनु पऱ्यो कि। समाज परिषद नचाहिने भइसकेपछि एउटा माता मन्त्री एकतिर, हाम्रो चाहिँ के भने यो देशमा देख्छु मैले अब मन्त्रालय छ, महिला तथा बालबालिका समाज यो मन्त्रालयले हेर्ने भनेको छ। अनि समाज कल्याण परिषद छुट्टै छ, उसको आफ्नै दायरा छ। अब यो पाट गर्दै जाँदा कसलाई रिजाउने हो? यो एनजिओहरूले ल्याएको जुन रकमहरू छ यो रकम चाहिँ जति सदुपयोग खर्च गर्नुपर्ने छ त्यति भएको छैन है। यो ठुल्ठुला मान्छेको एनजिओ छ, यहाँ जतिसुकै कुरा गरे पनि मैले हेरेको छु एनजिओमा आबद्ध भएका र त्यहाँ दिइन्छ कार्यक्रम, त्यो कार्यक्रममा पनि चुनावको बेला रातारात बाँडे नि देखाएको छु मैले। कसैलाई भैँसी बाँडेको छ, कसैलाई के बाँडेको छ, कसैलाई के बाँडेको छ। यो चुनावमा नि सदुपयोग भएको छ है, तर राम्रो काम होइन। त्यो भोटको बेलामा र आवश्यक परेको बेला गरेका छैन। खानेपानीको आवश्यकता छ, मान्छे शीत लहरमा मर्दैछ, त्यस्तोमा कार्यक्रमै छैन। अनुगमन भनेको छ, के भनेको छ, पानीमा भनेको छ, पानी हो ओभरहेड ट्याङ्की गरेर पानी दिउँ न, यस्ता कुरामा लगानी गर्नु पर्यो। तर यो लगानी गर्ने कुरामा एउटा समितिको यो दिगो विकास तथा सुशासन समितिले 2078-11-16 गते निर्णय गरेर निर्देशन पनि गरेका छ। यसलाई पनि कार्यान्वयन अब यो 78 सालदेखि अहिलेसम्म भएको पनि रहेछ, केही पनि सुनवाई नै छैन। दिया छ त्यसलाई त कार्यान्वयन त गर्नु पर्यो, राम्रो पक्षलाई लिनु पर्यो। अब हामी यो मिटिङ गर्छौँ, कुरा गर्छौँ, अब यो चाहिँ एक द्वार प्रणालीबाट आउने हो भने केही होला र यो छटपष्ट तरिकाले आएको पैसाहरू कति आयो, के आयो, सरकार भन्दा एनजिओले प्रभावकारी देखाउने स्थिति पनि छ। त्यसले गर्दा नेपाल सरकारकै मातहतमा यो समाज कल्याण परिषदलाई त यो मन्त्रालयमा एउटा 1 अरबको बजेट छ, उहाँहरूले कति 61 अरब यो मन्त्रालयको चाहिँ बजेट 1 अरब चाहन्छु भन्नुहुन्छ मन्त्रीजी, त्यही पनि भएको छैन। एनजिओको चाहिँ 61 अरब भनेपछि कति गुणा भयो? 60 अरब बढी एनजिओले चलाउने, अन्त मन्त्रालयले के गर्यो? अनि टेर्छ अहिले भर्खर एउटा हेपे जस्तै मन्त्रीलाई नै हेर्दा पनि सदस्य किन जाने भन्ने होला, जो आज उहाँ हुनुहुन्छ अरूले नै होला नि त। त्यो परम्परा अन्त्य गर्नलाई कानुनै बन्नु पऱ्यो कि। यो कानुन बिनाको यहाँ आरोप प्रत्यारोप कसैलाई के भनेर कुनै उपलब्धि जस्तो मलाई लाग्दैन। सबैजना मिलेर देशमा बचाउने कुरामा, देशमा आउने कुराहरूमा सदुपयोगमा जानु पर्यो, अनि मात्रै देश अगाडि बढ्छ। नभए कसैलाई गाली गरेर, कसैलाई के गरेर, कसैलाई होच्याएर हामीले भनेर यो हुनेवाला छैन। त्यसकारण कानुनै बन्नु पर्यो। कानुन बनेपछि मात्रै एउटा अङ्कुश लगाइयो भने एउटा प्रभावकारी होला, नभए प्रभावकारी हुँदैन। एकअर्कालाई गाली गरेर हामी मुखको तितो पोख्ने मात्रै हो। धन्यवाद। अहिलेको विद्यमान कानुनमा टेकेर जे यसका प्रश्नहरू सृजित भएका छन्, पहिलो कुरा कानुन संशोधन गर्नुपर्छ भन्ने नै देखिन्छ। आज थुप्रै विषयहरू यो मन्त्रालयबाट सम्पादित कामहरू हेर्दाखेरि बढी बेरुजु देखिएका कारणहरूको खोजी गर्ने हो भने यो एनजिओजबाट आएका थुप्रै प्रोजेक्टहरू अलिक बढी विवादमा रहने र बेरुजु देखिने खालको स्थिति छ। यो कार्यक्रम आइरहँदा हाम्रा अभ्यासहरू कस्ता छन् भन्दाखेरि कुनै पनि कार्यक्रम आउँछ त्यो ठुलो एमाउन्टमा आउँछ,
त्यो आउँदाखेरि त्यसका थुप्रै प्रक्रियाहरू मिलाएरै आउँछ, त्यो पारदर्शी नै देखिन्छ। यहाँ के देखिन्छ भन्दा प्रोजेक्ट आउँदाखेरि ठुलो एमाउन्टमा एग्रिमेन्ट हुँदाखेरि त्यसलाई भ्याकल चाहिने, त्यसका परामर्शदाता, त्यसको तलब स्केल यो त अलिक ठुलो मात्रामा देखियो। परामर्श भन्छ, परामर्शदाता तय हुन्छ, तर त्यो परामर्श कहाँ आउँछ? त्यो कागजी प्रक्रियामा मात्रै त्यो सीमित भएको देखिन्छ। परामर्श भइसकेपछि, प्रोजेक्ट सञ्चालन भइसकेपछि त्यसका निष्कर्षहरू के आए, त्यसका सबल दुर्बल पक्षहरू, यी कुराहरू देखिँदैनन्। र खास गरी नेपालको लेखा प्रणालीभित्र यसलाई कुनै प्रक्रियामा पनि सामेल हुँदैन। आउँछ, प्रोजेक्ट आउँछ, कार्यक्रम आउँछ, उसले चाहिँ सञ्चालन गर्छ, तर त्यो नेपालको विद्यमान कानुनलाई छलेर हामीले यो अनुभूति दिइरहेका छौँ र त्यस कारणले यो विकृति चाहिँ सिर्जित भएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिले प्रणालीगत रूपमा भनिएको छ, राष्ट्रिय प्राथमिकतालाई भनिएको छ। प्राथमिकता त सबै कुरा बालबालिकाको सन्दर्भमा होला या अन्य आधारभूत वर्गको समुदाय लक्षित कार्यक्रम पनि होलान्, तर यी जति कार्यक्रम आए लक्षित समुदायमा यसको थोरै 5%, 10% मात्रै त्यहाँ जाने, अरू त्योभन्दा अत्यधिक बजेट यो कागजी प्रक्रियाहरूमा मात्रै सीमित रहने कारणले गर्दाखेरि आज यसको प्रभावकारिता, यसको उपादेयतामाथि प्रश्न उठेको छ। त्यस कारणले यसलाई अबको विद्यमान कानुनलाई संशोधन गरेर नयाँ विधिबाट नेपालको प्रचलित कानुनका प्रक्रियाहरूमा सामेल गरेर मात्रै यो दात्री निकायहरू या प्रोजेक्टहरू या चाहिँ एनजिओ आइएनजिओजहरूलाई त्यो प्रक्रियामा सामेल गरेर मात्रै यो कार्यक्रमहरू लानुपर्छ भन्ने म आफ्नो भनाइ राख्छु। समाज कल्याण परिषदले गरिरहेको छ, त्यसको चाहिँ हाम्रा मान्यजीहरूले बोलिसक्नु भएको छ, सबै कुरा आइसकेछ। खास गरी हाम्रो मनिषजी र हाम्रा गोकुल बास्कोटाजीले त्यही सम्बन्धमा कुरा उठाउनु भएको छ। त्यसको समर्थन गर्दै यो संसदीय टिमलाई पनि एउटा समाज कल्याणको के कहाँ कमजोरी छ त्यो कानुन बनाउनेमा चाहिँ सहयोग गर्न सकिन्छ। यो किन 32 वर्ष पुरानो समाज कल्याणको चाहिँ चलिरहेको चिज चाहिँ यसलाई कसरी परिवर्तन गर्ने, कसरी व्यवस्थित गर्ने, त्यो हिसाबले जानुपर्छ, त्यही जिज्ञासा हो। कुनै पनि सदस्य सचिवले, मन्त्रीहरूले अहिलेसम्म चेन्ज गर्ने सोच राख्नु भएको छैन भने त्यसैबाट प्रुभ हुन्छ कि त्यो खाने ठाउँ मात्रै रहेछ भन्ने कुराहरू त्यतिकै प्रुभ हुन्छ। त्यसमा छोटकरीको त्यही नै हो कि जुनसुकै सदस्य सचिव आए पनि राजाको पालामा, रानीको पालामा ऐनहरू चलिरहेको खाने ठाउँ हो त्यो। परिवारवादकोमा त्यही नियम कानुन चलाइराखेको हुनाले उहाँहरू त्यही अनुसार नै अहिलेसम्म चलाइराख्नु भएको छ भन्ने कुराहरू एउटा प्रुभको लागि त्यो ठाउँ छँदैछ। मेरो सदस्य सचिवज्यूलाई एउटा केही महिना अगाडि मैले सुनेको थिएँ, सुर्खेतको एउटा विद्यालयमा तपाईँहरू अनुगमन गर्नुभएको थियो। अर्बौंको बजेट आइएनजिओबाट गएको थियो। प्रिन्सिपलको तलब कति हुन्छ, भाइस प्रिन्सिपलको तलब कति हुन्छ, अन्यको कति तलब हुन्छ, नेपालमा नेपाल सरकारको तलब प्रष्ट रूपमा थाहा छ कि प्रिन्सिपलको तलब, भाइस प्रिन्सिपल सरकारी स्कुलको 400 बच्चा छ, तपाईँ अनुगमन गर्नुभएको रहेछ, स्वीकृति भएको रहेछ। 1.5 लाख रुपैयाँ कागती घोडा दोहोऱ्याएर पैसा तपाईँहरू अनुगमनमा पैसा स्वीकृति गर्नुभएको छ प्रिन्सिपलको, भाइस प्रिन्सिपलहरूको। के कारण होला? नेपालको नियम कानुनमा कुन छ, कुन प्रिन्सिपलको स्वीकृतिमा 1.5 लाख रुपैयाँ सरकारी स्कुलको छुट्टै खडा गरेर पैसा खुवाउने चलन छ? त्यसको मलाई जवाब चाहियो। र तपाईँले अनुगमन गर्नुभएको रहेछ भन्ने कुराहरू स्वीकृतिबाट भएको रहेछ र अनुगमन गर्दाखेरि तपाईँहरू पैसा आइएनजिओको पहिले लिनुहुन्छ कि अनुगमन गरिसकेपछि लिनुहुन्छ? जस्तै स्वीकृति गर्दाखेरि नै अरबको छ भने 1%, 2% अनुगमन खर्चको लागि पहिले लिनुहुन्छ कि अहिले लिनुहुन्छ, पछि लिनुहुन्छ अनुगमन गरिसकेपछि? मलाई त्यो चाहियो। धन्यवाद। र यसलाई अलिकति हामी व्यवस्थित र कानुन सम्बन्धी जुन भावनाका साथ आइयो त्यो केवल नेपाल सरकारमा निर्देशन गर्ने कुरा आयो जस्तो हो। नेपाल सरकारले कुन एनजिओसँग पैसा दिने, बाइल्याट्रल मल्टिल्याट्रल भन्ने कुरो हाम्रो चाहिँ अर्थ मन्त्रालयमा वैदेशिक शाखा नै छ।
होइन त्यसले पनि स्ट्यान्डिङ आजको छलफल चाहिँ हाम्रो समाज कल्याणसँग मात्रै हो। अलिक डिटेल भएको छ त्यो अर्थ मन्त्रालयले लिने चाहिँ फरक समाज कल्याण परिषदमा मात्रै छैन, त्यो धेरै निर्देशनमा डिटेल भएर गयो। ठिक छ, त्यसलाई मिलाउँला। त्यो निर्णय रिभाइज हुनु पर्यो। हामीले गरेको निर्णय भोलि हामीलाई नै फेरि पुस्तकमा पछुताउनु पर्ला होइन। यदि धेरै हामीले खोजेको समाज कल्याण परिषदलाई कसरी एउटा चाहिँ राष्ट्रिय चाहिँ उसमा चाहिँ विकासमा नियन्त्रण गरेर यसलाई पालेर अगाडि जान सकिन्छ भन्ने कुरा हो। यसमा धेरै डिटेलमा आएका छन्, यसमा रिभाइज भएर अगाडि जानुपर्छ। कहाँ रिभाइज हुनुपर्छ भन्ने कुरो सजेसन माग्नु दिउँला। तर अहिले जति पनि निर्णयका कुरा गर्छ त्यो सबै निर्णय खाली हो भने यो निर्णय चाहिँ कार्यान्वयन हुने खालको निर्णय पनि छैन। त्यहाँ अहिले सहमति कहाँ आयो कुरो हो त अस्ति हामीले भन्यौँ होइन। समाज कल्याण परिषदलाई मात्रै जस्तो कानुन चाहिँ परिमार्जन गर्ने कुरा हो, अत्यन्त राम्रो कुरो। यसलाई परिपूर्ण चाहना गरौँ र अन्य कुरालाई यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, मन्त्रालय कसरी बलियो गराउन सकिन्छ र मन्त्रीजी स्वयंले भन्नुभयो कि यो मन्त्रालयमै पछि आएको र मन्त्रालय र समाज कल्याण परिषदको बिचै सम्बन्ध छैन भन्ने पनि उहाँले प्रश्न भनिसक्नु भयो हुनाले धेरै अलि डिटेल भएको चाहिँ यसलाई मिलाउनु धन्यवाद मान्यज्यूहरू। राज्यको प्राथमिकता क्षेत्रमा अनिवार्य केन्द्रित हुनुपर्ने बाध्यकारी कानुनी आधार तयार गर्नका लागि हामीले आज छलफल गरेका हौँ। र यो मैले टपिक्समा भने मेरो कतिपय राजनीतिक शब्द भयो होला, त्यसलाई सरकारी शब्दमा रूपान्तरण गरेर निर्णय गर्ने विश्वासका साथ यो बैठक अहिले 2 बजेसम्मका लागि स्थगित हुन्छ। धन्यवाद। नयाँ एकीकृत कानुनको मसौदा गरी संसदमा प्रस्तुत गर्न निर्देशन दिउँ। एउटा आवश्यकता र औचित्यको आधारमा अहिले झन्डै 50,000 जति संस्था रहेछन्। ती संस्थाहरूमध्ये कति चाहिँ आवश्यक हो अनि मापदण्ड के हो, यसको चाहिँ एउटा अध्ययन अनुसन्धान चाहिँ गरी स्पष्ट नीति तयार गरेर चाहिँ गर्नको निम्ति सरकारलाई निर्देशन दिउँ। अर्को विषय चाहिँ सङ्घ संस्थाहरूले जुन तहमा स्थिति छैन सो तहको चाहिँ उक्त कार्यक्रम सञ्चालन सम्बन्धी नीति, सोही तहको स्वीकृति, सहभागिता र सम्पन्न पश्चात प्रगति विवरण उपलब्धि सहितको प्रस्ताव चाहिँ जस्तो स्थानीय तहमा गर्ने हो भने स्थानीय तहको बोर्डले काम भएको हो भन्ने कुराको प्रमाणित केही न केही आधार तयार गर्ने, प्रदेशमा भएको हो भने प्रदेश क्षेत्रभित्र भएको हो भने प्रदेश तहको चाहिँ कुनै न कुनै क्षेत्रले स्वीकृति दिएको र त्यसको प्रमाण चाहिँ समाज कल्याणमा चाहिँ नरहेसम्म समाज कल्याणले त्यसको अन्तिम विषयवस्तु अन्तिम फरफराक नगर्ने गरीको एउटा आधार बनाउनु पर्ला। किनभने तल पनि हामी राज्य पुनर्संरचनाको ठाउँमा छौँ, एउटा चाहिँ तेस्रो विषय यसमा जाने होला। अर्को महालेखा परीक्षकको राय बमोजिम सङ्घ संस्थाहरूको लेखा परीक्षण गराउने काम 2टा कुरा चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कार्यक्रम स्वीकृत गर्ने एउटा पाटो हो। तर त्यही पाटोले लेखा परीक्षण गर्ने काम समाज कल्याणले नै अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने, कार्यक्रमको स्वीकृति पनि गर्ने। त फेरि समाज कल्याणले नै लेखा परीक्षणमा सहयोग गर्ने हो भने त्यो चाहिँ एकहोरो भयो। यसलाई चाहिँ अलिकति काउन्टर पार्टको रूपमा लैजाउँ र फरक संस्थाबाट लेखा परीक्षण गर्ने विधि प्रक्रियाभित्र चाहिँ महालेखाको कार्यक्षेत्रभित्र पर्ने गरी यसलाई चाहिँ आधार तयार गरौँ भन्ने निर्देशनको आधार तयार गरौँ। त्यस्तै समाज कल्याणको भौतिक सम्पत्ति, अहिलेसम्म समाज कल्याणको भौतिक सम्पत्ति प्रयोगको अवस्था, गैर सरकारी परियोजना समाप्तिपछि हालसम्म प्राप्त सम्पत्तिको विस्तृत विवरण समेत आगामी 3 महिनामा चाहिँ एउटा श्वेतपत्र जारी गरौँ। अहिलेसम्मका सम्पूर्ण विषयवस्तुहरू कि त्यहाँ अब यो चाहिँ छ त्यो चाहिँ छैन, हामीसँग के छ के छैन, कसरी कुन सञ्चालन भइरहेको छ भन्ने कुरा आम पारदर्शीको रूपमा लिनको निम्ति एउटा श्वेतपत्र जारी गरौँ, जारी गर्ने निर्देशन दिउँ। होइन, समाज कल्याणको मात्रै।
अर्को चाहिँ होइन आइएनजिओको कार्यक्रम सम्पन्न पछि त हामीलाई सम्पत्ति हस्तान्तरण हुन्छ नि त, त्यो सबै सम्पत्तिहरू सहित राखेर है। होइन जस्तो होइन समाज कल्याण के यस्तो हुन्छ, यस समाज कल्याण कुनै कार्यक्रम सञ्चालन भइसके पश्चात त्यो कार्यक्रमको समाप्तिपछि उसले प्रयोग गरेका सम्पूर्ण सम्पत्ति चाहिँ राज्यको हुन्छ, त्यो समाज कल्याणको मातहतमा हुन्छ। ती समेतको चाहिँ 3 महिनाभित्र चाहिँ यसको श्वेतपत्र जारी गरौँ। अर्को चाहिँ राष्ट्रिय सदाचार नीति 2074 र यो चाहिँ अर्को पनि एउटा राम्रो चाहिँ निर्देशन छ। यो हजुर दिगो विकास सुशासन समितिले दिएको चाहिँ यी दुईटै विषयवस्तुलाई चाहिँ आधार मानेर होइन आधार मानेर आवश्यक व्यवस्थापन गरी तत्काल नेपाल सरकार तथा चाहिँ यसलाई आधार मानेर चाहिँ अब सदाचार नीति पास गर्न नेपाल सरकारलाई आग्रह गरौँ। अर्को चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले आफै परियोजना सञ्चालन गर्ने, तल्लो तहसम्म आफै जाने, आफै कार्यालय खोल्ने, कर्मचारी राख्ने, डाटा सङ्कलन गर्ने, प्रत्यक्ष या अप्रत्यक्ष भूमिकाबाट आफै संलग्न हुने कार्य 30 दिनभित्र यो सम्पूर्ण प्रक्रियालाई केन्द्रीय कार्यालयमा सीमित गरौँ होइन। यो चाहिँ देशभरि जहाँ जहाँ कार्यालय छन् यिनीहरू सबैले 30 दिनभित्र केन्द्रीय कार्यालय काठमाडौँमा संलग्न होस्। यो चाहिँ यसरी तल छरिएर जान पाइँदैन, यो मिल्दैन, नजानेलाई कम्प्लिट चाहिँ दण्डित गरौँ। त्यो चाहिँ त्यो कुरामा चाहिँ यसलाई निर्देशन गरौँ। अर्को नियामक निकाय अनुगमन र मूल्याङ्कनको नाममा यसलाई अलिकति सुनौ है। नियमन र मूल्याङ्कनको नाममा विगत 5 वर्षमा यस विशेष गरी समाज कल्याण परिषदसँग सम्बद्ध छ। विगत 5 वर्षमा सरकारी पदाधिकारी, समाज कल्याण परिषदका पदाधिकारी र सदस्यहरू, कर्मचारीहरूले कुन कुन कार्यक्रममा अनुगमनमा कुन कुन संस्थासँग कति कति रकम लियो यथार्थ विवरण 30 दिनभित्र लेखा समितिलाई उपलब्ध गराउने, साथै सहजीकरण समिति कुन कानुन अन्तर्गत गठन भयो र बैठक सङ्ख्या कति हो, निर्णयहरू के हुन् र बुझेको तलब भत्ता विवरणको चाहिँ सम्पूर्ण विवरण चाहिँ 30 दिनभित्र समितिलाई उपलब्ध गराउने। 5 वर्षमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको खर्चमा संस्थाहरूको खर्चमा विदेश भ्रमण गरिएको या गराइएका सरकारी पदाधिकारीहरू 5 वर्षको भनिएको छ है। सरकारी पदाधिकारीहरू, कर्मचारी, समाज कल्याण परिषदका पदाधिकारी र सदस्यहरू र कर्मचारीहरू के कार्यक्रममा कुन देशमा कति खर्च गरेर र के प्राप्त उपलब्धि भयो र उक्त उपलब्धिबाट देशलाई के फाइदा भयो यसको पूर्ण विवरण 30 दिनभित्र लेखा समितिलाई उपलब्ध गराउने भन्ने विषयभित्र जाउँ। राष्ट्रिय रणनीतिक महत्त्वका सरकारी निकायहरू, संवैधानिक अङ्गहरू, सङ्घीय संसद व्यवस्थापिका संसद, अदालत, राष्ट्रपति कार्यालय, सुरक्षा निकायहरू, कानुन तर्जुमा प्रक्रिया, राज्यका संवेदनशील निकाय भनिएका क्षेत्रहरूमा गैर सरकारी संस्थाहरूको लगानी, परामर्शदाता नियुक्ति प्रक्रियामा सहभागिता तत्काल बन्द गर्न, यसलाई निषेधित क्षेत्र मान्न, आज अगाडि लिएका र सम्झौता भइसकेका र भएका सम्झौता अवधिभित्र फरफराक गरिसक्न, जसले सम्झौता गरिसक्नु भएको छ सम्झौता अवधिभित्र फरफराक गरिसक्न नेपाल सरकार र मन्त्री परिषदलाई चाहिँ निर्देशन दिने। किन मुलुकको चाहिँ गम्भीर चाहिँ संवेदनशील क्षेत्रहरूमा गैर सरकारी संस्थाको पैसो लिएर खर्चमा, गैर सरकारी संस्थाको खर्चमा कानुन निर्माणको प्रक्रिया सुरुवात हुन्छ भने कसको उद्देश्यको निम्ति त्यो कानुन निर्माण हुन्छ होइन। संसदमा हामी कसैको यही लेखा समितिको बैठक कसैको चाहिँ डोनेसनमा हामी बैठक बस्छौँ, उसका एजेन्डालाई हामी आधार मान्छौँ भने हामी कसका निम्ति निर्णय गर्छौँ होइन। तेस्रो कुरा चाहिँ राष्ट्रपति कार्यालय, सुरक्षा निकायले यस्तो पैसा लिन्छ भने चाहिँ देश कता जाँदैछ, यो कुरा चाहिँ कम्प्लिट बन्द गरौँ। म सम्झाइदिनु भएकोमा धन्यवाद मान्यज्यूलाई होइन। त यो राम्रो विषय आज। त्यस्तै लगानी र भूमिकालाई पारदर्शी बनाउने सङ्घ संस्थाहरू स्थापना, नियमावली, स्वीकृति, सञ्चालन र व्यवस्थापन एकद्वार प्रणाली अपनाउने, राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र
त्यस्ता संस्थाहरूलाई संलग्न गर्ने व्यवस्था मिलाउन मन्त्री परिषदलाई निर्णय के अरे निर्देशन गर्ने। पछिल्लो त्यहाँ दुईटा छ। देशभर दर्ता भएका र भविष्यमा समेत दर्ता हुने गैर सरकारी संस्थाको नियमन तथा व्यवस्थापन गर्ने निकायको रूपमा समाज कल्याण परिषद रहेको, तर सरकारबाट विभिन्न समयमा परिषदको उपाध्यक्ष पदमा नियुक्त व्यक्तिहरूको सम्बन्धमा प्रश्न उठ्ने गरेको छ। परिषदको उपाध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धा प्रक्रियाबाट नियुक्त गर्ने, अवलम्बन हुन सके मात्र समाज कल्याण परिषदले गैर सरकारी संस्थाहरूको अनुगमन तथा नियमन त्यस्ता संस्थाहरू मार्फत देशमा भित्रिने बजेटलाई समेत सरकारका प्राथमिकताको क्षेत्रमा परिचालन गर्न सहयोग पुग्ने देखिएकोले समाज कल्याण परिषदको उपाध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धा गराएर मात्र नियुक्ति गर्न समितिको बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिने। मन्त्रालयका उच्च पदाधिकारीहरूले विभिन्न प्रकारको लाभ प्राप्त गर्ने प्रयास गर्ने, माग पुरा नभए कार्यक्रम स्वीकृत नगर्ने वा दुःख दिने गुनासाहरू प्रशस्तै सुनिएको छ। यस्तो प्रकारको अनावश्यक संलग्नताले आर्थिक पारदर्शिता कायम राख्न सहयोग नगर्ने र दात्री निकायबाट प्राप्त सहयोग समेत उचित रूपमा परिचालन नहुने भएकोले आगामी दिनमा यस्ता कार्य नगराउन चाहिँ निर्देशन दिने। गैर सरकारी सङ्घ संस्था नियमन तथा व्यवस्थापन गर्ने सन्दर्भमा प्रस्तावित राष्ट्रिय सदाचार नीति अघि मैले आइसकेँ, यिनै विषयवस्तुहरू चाहिँ हामीले निर्णयको रूपमा लिएर जानुपर्छ होला भन्ने आग्रह गर्न चाहन्छु। अलिकति केही थप्नु भने भन्नुहोस्। त्यसैले गर्दाखेरि त्यहाँ लुप होल्सहरू छुट्न सक्छ। त्यसलाई नियमावली संशोधनको प्रस्ताव चाहिँ मन्त्रालयको सचिवको नेतृत्वमा नियमावली संशोधनको प्रस्ताव पनि राख्नु पर्यो। त्यसमा एउटा कारणले राखिएन, त्यो म पछि भन्छु। धन्यवाद यहाँहरूको सहयोगको लागि। मन्त्रीज्यूलाई र महालेखालाई एकछिन बसिदिन र बाँकी मित्रहरूलाई यो बैठकमा सहभागिताको निम्ति हार्दिक आभार सहित बिदा गर्न चाहन्छु। धन्यवाद। मान्य मनिषज्यूसँग आग्रह, हामीले नियमावलीको विषय चाहिँ किन बोलेनौँ भने अहिले चाहिँ यति लामो समयदेखि कानुन छ, कानुन चाहिँ हामीले कानुनै बनाउनु पर्ने स्थिति छ। अहिले नियमावली भन्न थाल्ने हो भने फेरि मन्त्री परिषदको निर्णयले अहिलेसम्म चलो, अब नियमावली भनिदिने हामीले हो भनेदेखि नियमावलीमा अड्काइदिने भने नियमावलीले अरू 10 वर्ष चल्छ। त्यसो हुँदाखेरि मूल कानुनमै जाउँ भन्ने हो।